नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौं आजका प्रमुख समाचारबाट। सुन प्रकरणको छानबिन सम्बन्धमा सरकार र एमाले टसमस भएनन्। सहमति जुटाउन शीर्ष नेताहरू लगातार असफल। सदनमा दुई पक्षबीचको टक्राव उत्कर्षमा। क्षति न्यूनीकरणको पूर्व तयारी नहुँदा हरेक वर्षको वर्षातमा जनधनको क्षति। यस वर्ष 58 जनाको मृत्यु, 32 जना बेपत्ता। भौतिक संरचनामा करोडौंको नोक्सानी। गौर हत्याकाण्ड छानबिनको सहमतिले सत्तारूढ दल जसपा सशंकित। उपेन्द्रलाई फसाउने षड्यन्त्र भएको आरोप। छानबिन अघि बढाए सरकार छाड्ने चेतावनी। इटालीको लम्पेडुसामा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना आप्रवासीको मृत्यु। आप्रवासी समस्या विकराल बन्दै यो वर्ष मात्रै 1800को मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको बलिङ वरियता 2 स्थान सुधार। रोहित पौडेल, सोमपाल कामी र आसिफ शेखको वरियता खस्कियो। अब प्राइम समाचार विस्तारमा। सुन प्रकरण छानबिनको विषयलाई लिएर नेकपा एमाले आज पनि संघीय संसदको दुवै सदन अवरुद्ध पार्यो। अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै आएको एमाले सोही कुरा दोहोर्याएको हो। एमाले बाहेकका दलले भने अहिले नै समिति आवश्यक नरहेको तर्क गरेका छन्। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले सदन अवरुद्ध गरेको हो। प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै एमालेका सांसदहरू उठेपछि सभामुख देवराज घिमिरेले एमालेका सूर्य थापालाई बोल्नका लागि समय दिए। तर थापाले बोल्न सुरु गरेपछि सत्ता पक्षका सांसदहरूले उठेर विरोध जनाएका थिए। सत्ता पक्षका सांसदहरूले विरोध गर्दा गर्दै थापा बोल्न थाले भने सभामुख घिमिरेले उठेका सांसदलाई बसौं भनिरहे। एकातिर थापा चर्को स्वरमा बोलिरहे, अर्कोतिर सभामुख चिच्याइरहे। साउन 2 गते सदस्यहरू बसौं। साउन 2 गते उहाँले के कुराहरु त्यो कुराहरु सुन्ने मौका दिनुहोस् न। मैले तपाईहरुलाई सुन्ने समयको सवाल भइरहेको 1 क्विन्टल सुनको बारेमा, त्यसको छानबिनका बारेमा माननीय सदस्यहरू बसौं, आसन ग्रहण गरौं ताकि के कुराहरु त्यो बारेमा हामीले सामान्य सभामुख महोदयसँग माननीय सदस्यहरू आसन ग्रहण गरौं। हामीले त्यसपछि एमालेका सांसदहरू रोस्टम अगाडि गएर नाराबाजी गर्न थाले। सभामुख घिमिरेले बैठक अगाडि बढाउनु पर्ने भन्दै नाराबाजीमा उत्रिएका सांसदहरूलाई सम्झाउने प्रयास गरे। तर अवस्था सामान्य बन्न सकेन। जनताको सर्वोच्च निकाय हाम्रो यो संसदलाई जनताका समस्याहरू छलफल गर्ने र देशका समस्याहरू समाधान गर्ने थलोको रूपबाट विकास गर्नको लागि संसद सुचारू गर्ने वातावरण बनाऊ। त्यसको लागि माननीय सदस्यहरू आसन ग्रहण गरेर कार्यसूचीलाई, आज निर्धारण गरिएको कार्यसूचीलाई कार्यान्वयन गर्ने वातावरण बनाउनको लागि म विशेष अनुरोध गर्दछु। राष्ट्रिय सभामा पनि नेकपा एमालेको अवरोधका कारण बैठक प्रभावित भएको छ। सुरुमा आकस्मिक समयमा सांसदहरूले विभिन्न समसामयिक विषयवस्तुमा धारणा राखेका थिए। तर जब बैठकको कार्यसूचीमा प्रवेश गर्ने समय आयो तब एमाले सांसदहरूले उठेर विरोध जनाए। कार्यसूचीमा प्रवेश नगरी बैठक पनि स्थगित भयो। एमाले सांसदले उठेर विरोध जनाएपछि सत्ता पक्षका सांसदहरूले सहज रूपमा सभा सञ्चालन गर्नुपर्ने र सबैले बोल्न पाउनुपर्ने भन्दै विरोध गरेका थिए। यसमा म एकदमै प्रश्न भन्छु, सबैलाई समान व्यवस्था गरिएको छ। मैले त कार्यक्रम त अगाडि चलाउनु पर्यो। चलाउन लागिसकेपछि केही छ भने पर उठिसकेपछि त के हो भनेर समय दिनु पर्यो, त्यति मात्रै हो। त्यसअघि बैठकमा एमाले सांसद विमला घिमिरेले सत्तापक्षकै सांसदले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको र अनसन बस्छु भनेर बोलेको धारणा राखेपछि कांग्रेस सांसद रमेशजङ रायमाझीले आपत्ति जनाएका थिए। रायमाझीले बोल्दै नबोलेको कुरालाई प्रतिपक्षले आरोप लगाएको भन्दै रेकर्ड खोलेर हेर्न माग गरे। सत्तापक्षकै माननीय दलको नेताले बोल्नु भएको छ, यसको विषयमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता छ भनेर आशंका गरेर बोल्नु भएको हो। ती कुराहरूलाई हामीले के मान्छौ
के भन्नुहोस् रमेश मान्ने सामान्य अध्यक्ष महोदय, हामीले माननीयले आरोप लगाउनु भएको छ, त्यो रेकर्ड खोलेर हेर्नुहोस्। त्यसअघि राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति आवश्यक नरहेको बताएका थिए। गृहमन्त्रीले हिजो 35 दिनको समय माग्नु भएको छ। 35 दिनपछि चित्त नबुझ्ने भएपछि यसरी जाउँ भनेर भनिन्छ। यदि भएन भने छानबिन समिति, उच्चस्तरीय छानबिन समिति भन्ने आउँछ। त्यसमा यदि सहमति गर्न सकियो, पहिले नै प्रधानमन्त्रीसम्म छानबिन हुन सक्छ भन्दा बित्तिकै प्रधानमन्त्री राजीनामा दिनुपर्छ। सदन चलाउने अवस्था नबनेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा 26 गते शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सुन तस्करी प्रकरणमा दोषी प्रमाणित भए पार्टीकै नेतामाथि पनि कारबाही हुने प्रश्न पारेका छन्। पार्टी प्रचार विभागको जिम्मेवारी पाएपछि बुधबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री प्रतिबद्ध रहेको भन्दै तथ्य र प्रमाणले पुष्टि भएको पार्टीकै नेतामाथि छानबिन र कारबाही हुने प्रश्न पारेका हुन्। निर्दोष नफस्ने र दोषी कोही पनि नउम्किने गरी ठिक ढङ्गले अनुसन्धान गर्नका लागि सरकारले सुन तस्करी प्रकरणको छानबिनको जिम्मेवारी सिआइबीलाई दिएको उनले बताए। यसलाई निष्कर्षमा पुर्याउने कुरामा प्रधानमन्त्री चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ, उहाँ दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। र तपाईँले सुनिराखेको एउटा वाक्य के हो भने निर्दोष नपरुन्, दोषी नउम्क्युन् भन्ने छ। र कसरी चाहिँ यो सत्यको अन्वेषण गर्न सकिन्छ, तथ्यद्वारा सत्य पत्ता लगाउने कुरा चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ भनेर अहिले वास्तवमा प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको त्यो सम्पत्ति शुद्धिकरण विभागबाट अर्थात् यो राजस्व अनुसन्धान विभागको काम चाहिँ सिआइबीलाई दियो नि त। त्यो चाहिँ ठिक ढङ्गले चाहिँ अनुसन्धान होस्। सापकोटाले सुन प्रकरण, ललिता निवास प्रकरण लगायतको अनुसन्धानलाई जनताले पनि हेरिरहेकाले तलमाथि गर्न नमिल्ने धारणा राखे। उनले लगातार सदन अवरुद्ध हुँदा स्तर खस्किँदै गए पनि यसलाई सहज रूपमा अघि बढाउनका लागि सत्तापक्ष प्रतिबद्ध रहेको बताए। संसद बैठक अवरुद्ध गरेर इतिहास कायम गरेको नेकपा एमाले अहिले पनि आफ्नो शैली कायमै राखेको छ। गत मङ्सिरमा चुनावबाट गठन भएको प्रतिनिधि सभामा एमाले प्रतिपक्ष भूमिकामा पुगेपछि पटक पटक संसद अवरोध गरेको छ, जसका कारण नागरिकका सरोकारका विषयमा छलफल हुन सकेको छैन। नेकपा एमाले आफ्नो माग पूरा गराउन संसद अवरोध मार्फत दबाब दिन खोज्दा सांसदहरूले नागरिकका समस्या तथा समसामयिक विषयमा मुख खोल्न पाएका छैनन्। यतिबेला मुलुकमा पशु चौपाईमा फैलिएको लम्पके स्किन, मानिसमा फैलिएको डेङ्गु र आँखा पाक्ने रोग, बाढी पहिरो जस्ता विषयले नागरिकलाई शास्ति छ, तर संसदमा यस्ता विषयले प्रवेश पाउनै मुस्किल छ। संसदीय व्यवस्थामा संसद प्रतिपक्षको हो भन्ने मान्यता छ, तर प्रतिपक्षको हो भन्दैमा एमाले विभिन्न बहानामा न्यु खोजेर अवरोध गरेको भन्दै सत्तापक्ष आजित भइसकेको नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माको यो भनाइबाट पनि बुझ्न सकिन्छ। भनियो संसद भनेको प्रतिपक्षको, अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोडबाट होस् हामी सत्तापक्ष बन्यौँ त हामी सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ रत्न पार्को। उता नेकपा एमाले भने क्विन्टल सुन प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन नभएसम्म संसद बैठक अवरोध गरिरहने अडान लिएको छ। मंगलबार सुन प्रकरणको छानबिनका सम्बन्धमा एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब सुन्यो, तर चित्त बुझेन भनेर फेरि संसद बैठक अवरोध गर्यो। मंगलबारको बैठकमा गृहमन्त्री श्रेष्ठले जवाफ दिएपछि शून्य समय सुरु गर्ने संसद सचिवालयको तयारी थियो, तर प्रमुख प्रतिपक्ष सत्तापक्षका सांसद र गृहमन्त्रीले बोलेपछि कार्यसूची अघि बढ्न सकेन। यसअघि साउन 15, 16 र 22 गते बोलाइएको बैठक एमालेकै कारण सूचना टाँसेर स्थगन गरिएको थियो। साउन 10 गतेको बैठकमा पनि एमाले आफ्ना र सत्तापक्षको सांसदलाई बोल्न दिएपछि बैठकको कार्यसूची अघि बढाउन दिएको थिएन। प्रतिनिधि सभा गठन भएको 7 महिना बितेको छ, तर संसदीय समितिको सभापति चयन हुन सकेको छैन। कैयौं विधेयकहरू संसदमा पेश हुन पाएको छैन, जसका कारण अन्य दल पनि रुष्ट बनेका छन्। जनताका प्रतिनिधिहरू आएर
घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। यो सदनलाई बन्धक बनाउन पाइँदैन। तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। 2057 सालमा एमाले 57 दिन लगातार संसद अवरोध गरेर कीर्तिमान नै राखेको थियो। लाउडा जहाज प्रकरणलाई लिएर उसले त्यति लामो अवरोध गरेको थियो। यो कीर्तिमान पनि एमाले नै तोड्यो। माधव नेपाल सहितका 14 जना सांसदलाई पदमुक्त गर्नुपर्ने माग राख्दै एमाले 23 भदौ 2078 देखि 9 महिनासम्म निरन्तर संसद अवरोध गरेको थियो। तर 9 महिनासम्म अवरोध गर्दा पनि एमालेको माग भने पूरा भएन। नेपाली कांग्रेसलाई लोकतान्त्रिक पार्टीको रूपमा मानिन्छ, तर पार्टीभित्र मौलाएको गुट र सभापति शेरबहादुर देउवाको एकलौटी निर्णयले भातृ संस्थाहरू अस्तव्यस्त बनेका छन्। पार्टी नेतृत्वको मनपरीले भातृ संगठनहरूभित्र विवाद बढेको छ। यसले सिङ्गो पार्टीलाई नै असर पुर्याउने निश्चित छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको विवादले उग्र रूप लिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले सोमबार 710 सदस्यीय नेवी संघ केन्द्रीय समिति विस्तार गरेपछि विवाद झन सतहमा आएको हो। नेवी संघमा पदाधिकारी बिना 520 सदस्यीय केन्द्रीय समिति बनाउने नेताहरू बीच सहमति भएको थियो। त्यसका लागि नेता शेखर कोइराला, महामन्त्री गगन थापा पक्षले 220 जनाको नाम सभापति देउवालाई बुझाएका थिए। तर विधान विपरीत जम्बो केन्द्रीय समिति बनाएको भन्दै सभापति देउवाको आलोचना भइरहेको छ। सभापति देउवाले 2078 चैत 9 गते नेवी संघ तटस्थ समिति अध्यक्षमा दुजाङ शेर्पालाई तोकेका थिए। अध्यक्ष तोकेको 16 महिनापछि नेवी संघ केन्द्रीय समितिमा 710 जनालाई मनोनित गरिए पनि विवाद साम्य हुन सकिएको छैन। अधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने बेला तटस्थ समितिमा सदस्य थपेर सभापति देउवाले नेवी संघलाई झन अप्ठ्यारोमा पारिदिएका छन्। नेता उत्पादन गर्ने नर्सरीका रूपमा चिनिने नेवी संघ नेता व्यवस्थापन गर्ने थलोमा परिणत भएको आरोप लाग्न थालेको छ। जम्बो समिति भएपछि पहिले काम गरेका सदस्यहरू विद्यार्थी राजनीतिबाट विश्राम लिने मुडमा पनि पुगेका छन्। पार्टी मुख्यालय सानेपामा असन्तुष्ट पक्षले बुधबार विधान सम्बद्ध नेवी संघ घोषणा गर्ने कार्यक्रम राखेको थियो। तर बाक्लो संख्यामा प्रहरी परिचालन गरेर उनीहरूलाई प्रवेश गर्न रोक लगाइयो। नेवी संघको असन्तुष्ट पक्षले विधान सम्मत समानान्तर केन्द्रीय समिति ल्याउने तयारी गर्दा पार्टी नेतृत्वले अवरोध गरेपछि पार्टी सभापति शेरबहादुर देउवाको घर घेर्ने चेतावनी दिएको छ। आज शेरबहादुर देउवाले प्रहरी लगाएर कार्यालय रोक्दै गर्दा भोलि हामी उहाँको घर घेराउ गर्नेछौँ। यद्यपि उहाँले आज जसरी हामीलाई निषेध गर्नुभएको छ कार्यालय अगाडि, भोलि हामी सम्पूर्ण साथीहरू गएर चाहिँ धुम्बाराई घेराइ हुन्छ। हामी समानान्तर समिति गठन गर्ने हाम्रो तयारी पूर्ण भइसकेका छ। हामीले तयार पनि गरेका छौँ। तर हाम्रो अभियान के हो भने पार्टी कार्यालयको भित्र गएर पार्टी कार्यालयमा हामीले समिति घोषणा गर्ने भन्ने हो। तर पार्टी कार्यालय आज बन्द गरेर हामीले जान नदिएको हुनाले भोलि हामी पत्रकार सम्मेलन गरेर पार्टी कार्यालयमै हुन्छ कि या सभापतिको घरमा हुन्छ कि या महामन्त्रीको घरमा हुन्छ कि आधिकारिक फोरममा गएर हामी नेपाल विद्यार्थी संघको समिति घोषणा गर्छौँ। असन्तुष्ट समूहले अध्यक्ष शेर्पालाई नचिनिने र नमान्ने बताउँदा समर्थकहरूले भने शेर्पालाई धन्यवाद दिँदै नाराबाजी गरेका छन्। असन्तुष्ट नेताहरूले बनाउन लागेको समानान्तर समिति आवश्यक नभएको शेर्पा पक्षको ठहर छ। कसैलाई असफल बनाउनको लागि, कसैको नेतृत्वलाई असफल सिद्ध पार्नको लागि यो रचिएको एउटा प्रोपोगन्डा हो। यसले चाहिँ यो जुन जे साथीहरू गर्नुभएको छ, यो अहिले जुन साथीहरूले गर्न खोज्नु भएको यो नेवी संघको चाहिँ समानान्तर बनाउँछु भनेर जुन हिजो उहाँहरूले घोषणा गर्नुभयो त्यो एकदमै उहाँहरूको गलत छ। उहाँहरूको लागि पनि गलत छ, सङ्गठनको लागि पनि गलत छ। नेवी संघको यो समय अनुरूप होइन, यो धेरै वर्ष भएको थियो नेवी संघको केन्द्रीय कमिटीमा आएको। अहिले समय अनुरूप नेताहरूले गरेको डिसिजन यो अहिले मान्ने छ। जो उहाँ उफ्रिरहनु भएको छ, उहाँहरू चाहिँ केन्द्रीय समितिमा आउन लायक नहुनु भयो, केन्द्रीय समितिमा नआउन सक्नु भएको मान्छेहरू रिसले आवेगले उफ्रिरहनु भयो। विधान अनुसार नेवी संघमा 151 जनाको केन्द्रीय समिति हुनुपर्ने हो। तर नेताको गुट र उपगुटको भागबण्डाले गर्दा तटस्थ समिति अध्यक्ष सहित 711 सदस्यीय बन्न पुगेको हो। पार्टी नेतृत्वको मनपरीले कांग्रेसको भातृ संगठन नेवी संघ मात्र होइन अन्य संगठनहरू पनि लथालिङ्ग बनेका छन्। यो वर्ष मनसुन सक्रिय भए यता भारी वर्षापछिको बाढी, पहिरो र चट्याङमा परि 58 जनाको मृत्यु भइसकेको छ। करोडौंको भौतिक क्षति भएको छ। क्षति न्यूनीकरणका लागि सरकारले बेलैमा ध्यान नदिँदा हरेक वर्ष जनधनको क्षति हुने गरेको छ।
यस वर्षको मनसुन जेठ 31 गतेबाट सुरु भएको थियो। मनसुन सक्रिय भए यता अहिलेसम्म ठूलो संख्यामा मानवीय तथा भौतिक क्षतिको सामना गर्नु परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार यो अवधिमा 639 वटा वर्षातसँग सम्बन्धित घटना भएका छन्, जसमा बाढीको 106, पहिरोको 376, चट्याङको 79 र भारी वर्षाका 78 घटनाहरू रहेका छन्। यिनै घटनाहरूमा परेर 58 जनाको मृत्यु भएको हो। तीमध्ये पनि पहिरोको कारण 30 जना, बाढीका कारण 7 जना र चट्याङका कारण 20 जनाको ज्यान गएको छ। त्यस्तै बाढी र पहिरोका कारण बेपत्ता हुनेको संख्या 32 जना पुगेको छ। त्यसैगरी 95 जना घाइते भएका छन्। यो अवधिमा 2365 घर प्रभावित भएका छन्। 120 घर पूर्ण रूपमा क्षति भएको छ। 195 घरमा आंशिक क्षति पुगेको प्राधिकरणले जनाएको छ। त्यस्तै 438 चौपायाको क्षति भएको छ। अहिलेसम्म 9,37,46,000 रुपैयाँ बराबरको क्षति भएको तथ्याङ्क छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष कम वर्षा हुने आंकलन गरिए पनि जुन समयमा पानी पर्छ त्यति बेला भारी वर्षा हुँदा धेरै क्षति भइरहेको छ। विगतमा चाहिँ मनसुन अवधिभरि झमझम पानी पर्थ्यो हैन। 112 दिनमा चाहिँ धेरै दिन पानी नै मात्रै परिरहन्थ्यो। अहिले चाहिँ केही छैन, पानी पर्ने धरर पर्ने, एकैचोटि भारी वर्षा, अति भारी वर्षा हुने चाहिँ प्रवृत्ति देखाएको छ र केही समय अब आराम गरेर बस्ने कि त्यो आफू पनि। यसले गर्दाखेरि विध्वंसात्मक प्रवृत्ति बढी देखिएको छ अहिलेको मनसुनमा र क्षतिहरू बढी भएको छ। अनि हामीले जे अनुमान गरेका हुन्छौँ, हामीले त निरन्तर वर्षाको कारणले हुने क्षतिको अनुमान गरेका थियौँ, तर यो भारी वर्षा झप्प आउने अनि फेरि केही दिन सुक्खा हुने यो प्रवृत्ति। अनि एक ठाउँमा भारी वर्षा बाढी पहिरो भइराख्ने, अर्को ठाउँमा चाहिँ बिउ सुकिरहेको छ हैन, खडिर परिरहेको छ। यो प्रवृत्ति देखिएको छ, अहिले देखिएको प्रवृत्ति चाहिँ, र यसले चाहिँ झन् बढी क्षति पुर्याइरहेको छ। बाढी र पहिरोको कारण धेरै स्थानमा पक्की पुलहरू बगाएका छन्। राजमार्गहरू अवरुद्ध पनि भएका छन्। जलविद्युत आयोजनाहरूमा पनि क्षति पुगेको छ। भौतिक संरचनामा भएको क्षति झण्डै 70 करोड रुपैयाँ बराबरको छ। जनधनको क्षति न्यूनीकरणका लागि सरकारी निकायबाट हुने काम कहिल्यै पनि प्रभावकारी भएको भने पाइँदैन। यस सम्बन्धमा प्रश्न सोध्यो भने झारा टार्ने काम किसिमको जवाफ पाइन्छ। पूर्व तयारी थियो, अब घटना नघट्नु पर्थ्यो घट्यो, तर त्यो पछाडिको हामीले खोज उद्धार र राहतका कामहरू गरिरहेका छौँ। अब त्यो भनेको चाहिँ हामीले यहाँ बसेर समन्वय गर्छौँ। यो गर्ने काम चाहिँ स्थानीय तहमा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीय विपद व्यवस्थापन समिति हुनुहुन्छ उहाँहरूले, र अनि हाम्रो जनशक्ति चाहिँ जिल्ला र सुरक्षा निकायको उपस्थिति जहाँसम्म छ, जिल्लासम्म त सबै ठाउँमा छ, जिल्लाभन्दा पनि तल छ भने हामीले त्यहाँसम्म पनि हाम्रो तालिम प्राप्त जनशक्ति पुर्याएका छौँ। अघिल्लो वर्षको मनसुनमा 730 वटा घटनाहरू भएको तथ्याङ्क छ। ती घटनामा परि 115 जनाको मृत्यु भएको थियो भने 32 जना बेपत्ता भएका थिए। त्यसैगरी 274 जना घाइते भएका थिए। त्यसैगरी अघिल्लो वर्ष 2579 घर प्रभावित भएको र 1500 घर पूर्ण रूपमा क्षति भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एकाएक गौर हत्याकाण्डको छानबिन गर्न सरकार तयार भएपछि राजनीतिक क्षेत्रमा तरङ्ग पैदा भएको छ। मंगलबार मात्र सरकार छानबिन गर्न तयार भएको थियो। जनता समाजवादी पार्टीसँग जोडिएको गौर नरसंहारको फाइल खोल्ने सरकारले तयारी गरेको छ। यसले जसपा झस्किएको छ। सरकार र आन्दोलनरत पक्षबीच गौर हत्याकाण्ड छानबिन गर्ने सहमति भएपछि सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा भित्र तरङ्ग उत्पन्न भएको छ। मंगलबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच भएको 5 बुँदे सहमतिमा गौर हत्याकाण्डको छानबिन गर्ने उल्लेख गरिएको छ। दुवै पक्षबीच गौर घटनाको विषयमा तत्त समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको थियो। 17 वर्ष अघिको सो काण्डको छानबिनमा जसपाका जिल्ला तहदेखि केन्द्रसम्मका नेताहरू तानिने भएपछि जसपा तरङ्गित भएको हो। उक्त नरसंहारको योजनाकार उपेन्द्र यादव भएको आरोप लगाइएको छ। यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ अर्को दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेरै यस विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरिसकेका छन्।
सरकार र आन्दोलनरत पक्षबीच भएको सहमतिको विषयपछि उत्पन्न परिस्थितिको बारेमा छलफल गर्न जसपाका केन्द्रीय कार्य समितिका राजधानीमा उपलब्ध सदस्यहरूको अनौपचारिक बैठक ललितपुरको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बुधबार बसेको थियो। राजनीतिक आन्दोलनको क्रममा सो घटना भएको बताउँदै आएको जसपाले सरकारले व्यक्तिगत अपराधको जस्तो गरी व्यवहार गर्न नहुने भन्दै आएको छ। त्यहाँको आखिर स्थानीयले सबै हेरेको छ, पुलिस प्रशासनलाई पनि सबै थाहा छ है। हात हतियार सहित त्यहाँ कार्यक्रममा आउनु, फायरिङ गर्दै जानु र यो त्यहाँको जनताको आक्रोशमा भएको त्यो घटना हो, त्यो राजनीतिक घटना हो। त्यो कसैले प्लान वेमा हो, प्लान वे त माओवादीको नि थियो त्यतिखेर हैन। र अहिले आएर यो घटना जुन माओवादीकै पालामा र माओवादीले गर्दा नै भएको घटना अहिले आएर दर्ता हुनु र यसलाई यसरी चाहिँ तुल दिनु भनेको कहीँ न कहीँ यस्तै अवस्था रह्यो भने निश्चित रूपमा हामीले जनता समाजवादी पार्टीले सोच्नुपर्ने अवस्था आउन सक्छ। सहमति अनुसार सरकार अघि बढेमा सत्तारूढ जसपाकै अध्यक्ष उपेन्द्र यादव छानबिनको दायरामा आउन सक्नेछन्। त्यसैले जसपाले छानबिन अगाडि बढाएमा सरकार छाड्नेसम्मको चेतावनी दिएको छ। 2063 चैत 7 मा रौतहट गौर स्थित राइस मिल चौरमा आमसभाको विषयमा नेकपा माओवादी र तत्कालीन मधेसी जनाधिकार फोरम बीच झडप हुँदा 27 जनाको मृत्यु भएको थियो। मृत्यु भएकाहरू तत्कालीन माओवादीको भातृ संगठन वाइसेलका कार्यकर्ता हुन्। घटनाको छानबिन हुनुपर्ने माग गर्दै पीडितहरू यसअघि एक सातादेखि चन्द्रनिगाहपुरमा धरना बसेका थिए। पीडितहरूले चन्द्रनिगाहपुरमा धरना थालेपछि प्रधानमन्त्री कार्यालयले सङ्घर्ष समितिलाई पत्राचार गरेर वार्ता र संवादमा आउन आह्वान गरेको थियो। गृह मन्त्रालयमा वार्तापछि सहमति भएको थियो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारी कार्यालयहरूले हामी मालिक हौं भन्ने भावना नराखी जनताका सेवक हौं भन्ने भावना राखेर काम गर्नुपर्ने बताएका छन्। रक्षा मन्त्रालयको चौथो त्रैमासिक तथा वार्षिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा खड्काले सरकारी निकायले अनावश्यक समय लिने र फाइल अड्काएर राख्ने प्रवृत्ति देखिएको भन्दै त्यसलाई तत्काल अन्त्य गर्न निर्देशन दिए। कामका लागि निवेदन दर्तादेखि मन्त्रीको कार्यकक्षमा पुग्न नै हप्तौं दिनसम्म बढी समय लाग्दा जनताले परिवर्तनको अनुभूति गर्न नसकेको खड्काको भनाइ छ। त्यसैगरी राजनीतिक परिवर्तन भएर मात्र नपुग्ने भन्दै कार्यशैली तत्काल परिवर्तन गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। सार्वजनिक रूपमा थाहा पाउने यो कामका लागि यो चिज लिएर आउनुपर्छ, यति समय लाग्छ, यति समय त्यो काममा आयो भने तपाईँले फलान ठाउँमा काम गरेर उजेल्नु भन्ने सम्मको एउटा त्यसलाई जनतासँग जोडिएको भन्ने कि यसलाई हाम्रो कर्तव्यसँग जोडिएको भन्ने कि हामीलाई जिम्मेवारीसँग जोडिएको भन्ने के नाम दिने नाम बनाउँदै गर्नु, तर त्यो अनुसारको एउटा चाहिँ बन्दोबस्त निर्णय प्रक्रियामा कहीँ पनि हाम्रो निर्णयको कारणले 2 महिना ढिलो निर्णय हुँदा मुलुकको विकास निर्माणमा ठुलो क्षति हुन्छ भन्ने कुराको हेरचाह हुनु जरुरी छ। विकास निर्माणका काम गर्न होस् वा जनतालाई दिनुपर्ने दैनिक सेवा प्रवाह सम्बन्धी विषय होस्, निर्णय प्रक्रियामा निकै ठूलो परिवर्तन आवश्यक देखिएको उनको भनाइ छ। सरकारले उपराष्ट्रपति रामसहाय प्रसादको चीन भ्रमण स्वीकृत गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले चीनको कुनमेङ शहरमा साउन 31 देखि भदौ 3 गतेसम्म आयोजना हुने 7औं चाइना साउथ एसिया एक्सपो र 27औं चाइना कुनमेङ इम्पोर्ट एन्ड एक्सपोर्ट फेयरमा सहभागी हुन उपराष्ट्रपतिको चीनको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिइन्। बैठकले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम र श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका लागि आवश्यक पर्ने राजपत्राङ्कित अधिकृत स्तरका 715 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले अमन चौधरी र
सोफिया रोथ भण्डारीले झुट्टा विवरण पेश गरी नागरिकता लिएको देखिएकाले नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने र संलग्न व्यक्तिहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा अमन चौधरी अग्रवालले झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय पर्साबाट मिति 2077 7 25 मा प्राप्त गरेको वंशजको आधारको नेपाली नागरिकताको प्रमाणपत्र नेपाल नागरिकता ऐन 2063 को दफा 14 को 1 बमोजिम रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने र संलग्न व्यक्तिहरूलाई सोही ऐनको दफा 21 बमोजिम कारबाही गर्ने भन्ने निर्णय पनि भएको छ। बैठकले भदौ 19 र 20 गते स्विडेनमा आयोजना हुने एक कार्यक्रममा सहभागी हुन प्रमुख निर्वाचन आयुक्तलाई स्वीकृति दिने सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गर्ने निर्णय समेत गरेको छ। पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता शर्माले सुन तस्करी काण्डमा राज्यका निकायहरूले छानबिन गरिरहेको र त्यसको प्रक्रिया अघि बढेकाले त्यसमा विश्वास गर्नुपर्ने बताइन्। राज्यले गर्ने अनुसन्धान पूर्ण नभएर अर्को निर्णय दिन सकिने भन्दै अहिले अनुसन्धानका लागि राज्यलाई सहयोग गर्नुपर्ने उनको भनाइ छ। सम्भवतः मलाई लाग्छ यो अब यो 60 दिनको समय दिएको थियो, त्यो दिनभित्रमा पनि हैन अहिले जसरी अनुसन्धान भइरहेको छ, अनुसन्धान भएन, अनुसन्धानले ठिक दिशा पक्रिन सकेन भने अर्को विकल्प सोध्न सक्ने कुरा हुन्छ। नभए सरकारले अहिले एउटा गम्भीरतापूर्वक छानबिन गर्दा गर्दै फेरि अर्को आयोग बनाएर यो प्रक्रियालाई किन डाइभर्ट गर्ने, यो प्रक्रिया डाइभर्ट नगरौँ र यसलाई अनुसन्धानलाई बरु सहयोग गर्नु सबैले भन्ने सरकारको कुरा छ। त्यस्तै उनले पशु चौपायामा देखिएको लम्पी स्किन महामारीको नियन्त्रण र राहत प्रदान गर्नका लागि कृषि मन्त्रालयले आयोजना बनाइरहेको जानकारी दिन्। पछिल्लो समय देशव्यापी फैलिएको आँखा पाक्ने रोगका कारण जिल्ला आँखा अस्पतालहरूमा बिरामीको चाप बढेको छ। सुरुवाती समयमा आँखा चिलाउने, पोल्ने, रातो हुने र सुन्निने हुँदा बिरामी समस्यामा परेका छन्। विद्यार्थीहरूमा समेत आँखा पाक्ने समस्या देखिएपछि विभिन्न पालिकाहरूले विद्यालय बन्द गरेका छन्। एडिनो भाइरल संक्रमणका कारण प्रकोप फैलिएकाले सजग रहन चिकित्सकले सुझाव दिएका छन्। देशैभर फैलिँदै गएको आँखा पाक्ने रोगका कारण अस्पतालहरूमा बिरामीको चाप बढेको छ। आँखा पाक्ने रोगका कारण धनुषाका अस्पतालमा बिरामीको चाप बढेको छ। सुरुमा सामान्य स्थितिमा रहेको यो रोग अहिले भयावह बन्दै गएको छ। आँखा पाक्ने रोगको बिरामीको संख्या वृद्धि भएपछि जनकपुर धाम स्थित जानकी आँखा अस्पतालमा उपचारका लागि पालो आउन मुस्किल छ। सुरुवाती समयमा 15-20 जना बिरामी आउने गरेकोमा पछिल्लो समय 900 देखि 1000 सम्म आँखाका बिरामीहरू उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। यो चाहिँ वर्षेनी आउने वर्षायाममा आउने बिमारी हो। यो वर्ष चाहिँ अलिकति बढी फैलिएको देखिएको छ। त्यसैले चाहिँ बेसी भिडभाडमा स्कुलहरूमा पनि बच्चाहरूलाई पठाउँदाखेरि अलिकति सतर्क भएर र अनावश्यक कामले भिडभाडमा नजानुहोस् भन्ने सन्देश दिन चाहन्छौँ। यसको रोग पहिलो पहिचान गर्नको लागि चाहिँ अलिअलि आँखामा रातो बढ्यो, चिपचिप भयो, आँखामा चाहिँ बिजाइराखेको छ, आँसु आइराखेको छ भने हामी पहिला घरेलु उपचारै गर्नुपर्छ। त्यसमा चाहिँ आँखामा पानी छाप्ने, आइसले सेक्ने। जनकपुर धाम उपमहानगरपालिकाले आँखा पाक्ने रोगको प्रकोप बढ्दै गएपछि सम्भावित जोखिम न्यूनीकरणका लागि साउन 21 गतेदेखि 26 गतेसम्म विद्यालय बन्द गरेको छ। उता कास्कीमा आँखा पाक्ने संक्रमण तीव्र रूपमा फैलिएको छ। हिमालय आँखा अस्पताल पोखरामा बिरामीको भिड लाग्ने गरेको छ। अस्पतालका अनुसार यसअघि आँखा पाक्ने बिरामी दैनिक करिब 30 जना हुन्थे, तर पछिल्लो समय बिरामीको चाप बढेको अस्पतालले जनाएको छ। हिमालय आँखा अस्पताल पोखराका अनुसार यही हप्ता मात्रै आँखा पाक्ने बिरामी 1500 बढिरहेको अस्पतालले जनाएको छ। कन्जक्टिभाइटिस त भाइरल रोग हो। यो चाहिँ एक हप्तामा निको हुन सक्छ। औषधि चाहिँ प्रयोग गरे पनि नगरे पनि यो चाहिँ एक हप्तामा चाहिँ निको हुन्छ भाइरल कन्जक्टिभाइटिसको पनि। तर यदि साँपो हो भने चाहिँ फेरि ट्रिटमेन्ट राम्रोसँग गरेन भने यो चाहिँ आँखा सुकेर जान्छ। साँपोमा चाहिँ आँखाभित्र पिप जम्ने भएको कारणले गर्दा उसले यदि ट्रिटमेन्ट पाएन भने आँखा सुकेर जान्छ र आँखा नदेख्ने हुन जान्छ। एडिनो भाइरस कन्जक्टिभाइटिस भाइरसको संक्रमणका कारण आँखा रातो हुने, चिलाउने, बिजाउने, आँखामा चिप्रा लाग्ने तथा पाक्ने समस्या हुने गरेको बिरामीको गुनासो छ। मलाई शुक्रबारबाट आँखा दुख्न थालेको। के हुँदो रहेछ नि दुख्दाखेरि तपाईँलाई के भयो? आँसु आउँछ। अरू आँखा पाक्ने रोगको प्रकोप फैलिन थालेपछि पोखरा महानगरले
3 दिनका लागि विद्यालय बन्द गर्न आह्वान गरेको छ। यता रूपन्देहीमा पनि आँखा पाक्ने रोगका बिरामीको संख्या ह्वात्तै बढेको छ। आँखा पाक्ने रोगका बिरामीको संख्या बढेपछि भैरवा स्थित लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान रिसर्च सेन्टर श्रीरण अम्बिका शाह आँखा अस्पतालले छुट्टै क्लिनिक स्थापना गरी उपचार सुरु गरेको छ। अस्पतालले आँखा पाक्ने रोग लागेका बिरामीलाई एकै ठाउँमा उपचार गर्नका लागि रेड आई क्लिनिक सञ्चालन गरेको जनाएको छ। यो अहिलेको चाहिँ यो एक किसिमको भाइरल इन्फेक्सन हो। विशेष गरी हामीले यसलाई एक किसिमको भाइरस एडेनो भाइरस भन्छौँ। कमनली चाहिँ यसैले गर्दा भएको हो जस्तो लाग्छ हामीलाई है। अब हामी कहाँ पनि अब हिजोबाट हामीले चाहिँ रेड आई क्लिनिक भनेर अलग्गै एउटा 115 नम्बर कोठा छुट्याएका छौँ। त्यसमा चाहिँ यो अहिले आँखा पाक्ने रोगको बिरामी मात्र हामीले हेरिरहेका छौँ, अरूसँग नमिसियोस् भनेर। अब हाम्रो 2 दिनको डाटा हेर्नुहुन्छ भने हिजो हामीले लगभग 200 जना पेसेन्ट रातो आँखा मात्र भएको हेरियो त्यहाँ। अस्पतालमा अहिले विगतका तुलनामा 4 गुणा बढी बिरामी आउने गरेका छन्। अस्पतालका सूचना अधिकारी प्रतीक पाण्डियलका अनुसार आँखा पाक्ने रोगका बिरामीको संख्या बढेपछि स्थापना गरिएको क्लिनिकमा मात्रै दैनिक 200 बढी बिरामीको उपचार हुने गरेको छ। 2-4 दिन विगतको समयमा भन्दा अहिले 2-4 दिन यतापट्टि आइसकेपछि आँखा पाक्ने रोगले गर्दा बिरामीहरूको संख्या ज्यादा नै बढेको छ र हाम्रो यो रेड आई क्लिनिक भनेर हामीले जुन चाहिँ आँखा पाकेका बिरामीहरूको लागि चाहिँ छुट्टै सेवा दिएका छौँ, त्यसमा पनि दैनिक 200-300 को संख्यामा चाहिँ बिरामीहरू आउने गर्नुभएको छ। रोगको मुख्य लक्षण आँखामा चिप्रा लाग्ने, आँखा सुन्निने, चिलाउने, पोल्ने र रातो हुने आदि हुने गरेको छ। यसबाट धेरै आतिएर मनपरी रूपमा औषधिको प्रयोग नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। त्यस्तै रोग लागेमा आँखा नमाड्न, पानी नछ्याप्न, जथाभावी औषधिको प्रयोग नगर्न, घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्न चिकित्सकको सुझाव छ। केही समयदेखि सिटिई भिटी र चिकित्सा शिक्षा आयोग बीच विवाद चर्किएको छ। दुई निकाय बीचको विवादका कारण चिकित्सा शिक्षा अन्तर्गतका शैक्षिक कार्यक्रमहरू स्थगित भएको छ। सिटिई भिटीले प्रवेश परीक्षा स्थगित गर्दा तयारी गरेर बसेका हजारौं विद्यार्थीको भविष्य अन्योलमा परेको छ। उता गोविन्द केसीले पनि चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै सत्याग्रहको चेतावनी दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिई भिटीले शैक्षिक सत्र 2080-81 प्री डिप्लोमा तहका लागि भर्ना खुलाएपछि चिकित्सा शिक्षा आयोग र सिटिई भिटी बीचमा विवाद चर्किएको छ। सिटिई भिटीले भर्नाका लागि सूचना निकालेपछि चिकित्सा शिक्षा आयोगले सिटिई भिटी चिकित्सा शिक्षा ऐन अन्तर्गत नचलेको भन्दै आपत्ति जनाएको छ। सिट निर्धारण आयोगबाट हुने चिकित्सा शिक्षा ऐनले व्यवस्था गरे पनि सिटिई भिटीले आफ्नै ऐन अनुसार भर्ना खुलाएको थियो। यी दुई संस्थाबीचको द्वन्द्वका कारण परीक्षा तयारी गरेर बसेका विद्यार्थी र अभिभावकमा भने अन्यल सिर्जना भएको छ। त्यस्तै सिटिई भिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी निर्णयप्रति असन्तुष्ट डाक्टर गोविन्द केसीले सिटिई भिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न र दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति नबनाए साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। तर उनको माग पूरा गर्न सरकारका कुनै पनि निकायबाट वार्तामा भने आएका छैनन्। दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका राज्यका अरू नियामक निकायहरू समेत चिकित्सा शिक्षा आयोगलाई अटेरी गरेर मेडिकल माफियाको भाषा बोल्नु संयोग मात्र नभई मेडिकल शिक्षा सुधारमा अहिलेसम्म भएको सुधारलाई उल्ट्याउने भ्रष्ट र आपराधिक प्रवृत्तिका राजनीतिक दलहरूको सङ्गठित प्रयास भएको देखिन्छ। त्यसैले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन सरकारलाई अल्टिमेटम दिन चाहन्छु। त्यस्तै केसीले सिटिई भिटीका कर्मचारी पार्टीका कार्यकर्ता भएर चिकित्सा क्षेत्रको मुख्य नियामक निकाय चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भएको अभिव्यक्ति दिएका थिए। केसीको अभिव्यक्तिको खण्डन गर्दै सिटिई भिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले कुनै खास उद्देश्यबाट प्रभावित भएको र साधन बनिरहेको आरोप लगाएका छन्। गोविन्द केसी जस्ता मानिस र चिकित्सा शिक्षा आयोगकै कारण चिकित्सा शास्त्र पढ्न चाहने विद्यार्थीहरू वर्षेनी अस्वाभाविक रूपमा विदेश पलायन भइरहेको उनको भनाइ छ। उहाँले एकदमै किटानी साथ सिटिभिटीको उपाध्यक्ष चाहिँ पार्टीको कार्यकर्ता हो, मेडिकल माफिया हो, त्यसलाई बर्खास्त गर्नुपर्छ भन्ने माग राखेको पनि म सामाजिक सञ्जालबाट देख्दैछु। पछिल्ला दिनहरूमा जस्ता जस्ता उहाँहरू चाहिँ विषय उठान गर्दै हुनुहुन्छ, माग राख्दै हुनुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ उहाँ कुनै खास उद्देश्यबाट
प्रभावित हुनुहुन्छ कि कसैको खास केही उद्देश्य प्राप्तिको लागि चाहिँ उहाँ एउटा त्यसको चाहिँ प्रयोग गर्ने एउटा साधन मात्रै बनिरहनु भएको छ कि आशंकाहरू उब्जेका छन्। तर यता चिकित्सा शिक्षा आयोग भने सिटिभिटीले चिकित्सा शिक्षा ऐन अनुसार नचलेकै कारण विवाद चर्किएको बताएको छ। आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले नियामक निकायले भर्ना नगर्न निर्देशन दिइसकेको अवस्थामा अटेर गरे त्यसको परिणाम सम्बन्धित निकायले नै बेहोर्नुपर्ने चेतावनी दिएका छन्। स्वास्थ्यका विषयहरू, चिकित्सा शिक्षाका विषयहरूमा अब सबै कुराहरूको नियमन गर्ने, एकीकृत नियमन गर्ने अधिकार, गुणस्तरीयता कायम गर्नको लागि गर्नुपर्ने पहलहरू आयोगमा आएको हुनाले आयोगले सो नियमलाई कार्यान्वयन गर्दाखेरि सिटिभिटीले आफूलाई असहज महसुस गरिकन आफ्नै ऐनअनुसार जान्छु भन्ने एउटा मनसाय उसले चाहिँ व्यक्त गर्यो, तर त्यो कुराहरू ऐनले दिँदैन। यी दुई संस्थाबीच चर्किएको विवादले गर्दा विद्यार्थीको भविष्य भने अन्योलमा परेको छ। त्यस्तै नेपालमै चिकित्सा शिक्षा अध्ययन गर्न चाहनेहरू पर्याप्त सिट संख्या नहुँदा झोला बोकेर विदेश पलायन हुनुपर्ने बाध्यता छ। यसरी विद्यार्थीहरू मारमा परिरहँदा समाधान खोज्नुको सट्टा सरकारवाला निकायहरू भने एक आपसमा विवाद चर्काइरहेका छन्। 29औं विश्व आदिवासी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी नेपालमा पनि मनाइएको छ। पहिचान र अधिकार सुनिश्चितताका लागि आदिवासी आन्दोलनमा सहभागी बनौं, परम्परागत ज्ञान सिपको प्रवर्धन गर्दै पुर्ख्यौली भूमि, भाषा र संस्कृतिको संरक्षण गरौं भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासंघले विश्व आदिवासी दिवस मनाएको हो। यस वर्ष संयुक्त राष्ट्र संघको मूल नारा भने आत्मनिर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने रहेको छ। दिवसका अवसरमा महासंघ आबद्ध विभिन्न संघ संस्थाहरूले काठमाडौँमा सांस्कृतिक र्याली निकालेका छन्। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र संघको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अघि बढाएको हो। संयुक्त राष्ट्र संघले यसअघि नै सन् 1994 देखि सन् 2004 सम्म आदिवासी दशकका रूपमा कर्म र मर्यादाका लागि दशक नाराका साथ आह्वान गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनमा पहिचानका पक्षधरलाई बहुमत आए सदनबाटै पहिचानका आधारमा प्रदेशको नामाकरण हुने बताएका छन्। विश्व आदिवासी दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले यसअघि आफूहरूले पहिचानका आधारमा प्रदेश कायम गर्ने प्रयास गर्दा बहुमत नभएकाले असफल भएको भन्दै आगामी निर्वाचनमा पहिचानका पक्षधरलाई बहुमत आए सदनबाटै पहिचानका आधारमा प्रदेशको नामाङ्करण हुने बताएका हुन्। उनले अहिलेको घटनाक्रमले नयाँ चेतना पैदा भएको र त्यही चेतनाको बलमा पहिचान सहितको प्रदेशको नामाकरण गर्न सकिने धारणा राखे। 1 नम्बर प्रदेशलाई कोशी प्रदेश नामाकरण गर्नु अगाडि आफूले किरात प्रदेश राख्न उचित हुने धारणा राखेको जानकारी दिए। 1 नम्बर प्रदेशलाई कोशी प्रदेश नामाकरण गरिनु अगाडि मैले सायद तपाईहरुका विभिन्न कार्यक्रममा त्यो प्रदेशको नामाकरण किरात प्रदेश राख्नु उचित हुन्छ र मेरो तर्फबाट त्यो प्रयास भइरहेको छ मैले भनेको पनि थिएँ। मलाई त्यसको पनि सम्झना छ। त्यस्तै प्रधानमन्त्रीले प्राइम एचडी टेलिभिजनमा भगवती पाण्डेले दिएको अभिव्यक्तिका कारण पैदा भएको संवेदनशीलताप्रति सरकार गम्भीर रहेको बताए। नेपाल बहुभाषिक बहुजातीय देश भएकाले कुनै पनि जाति भाषा संस्कृतिलाई अपमानित गर्ने भाषा प्रयोग गर्नु गलत भएको दाहालको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य राराताल क्षेत्रमा होमस्टे सञ्चालनको तयारी सुरु भएको छ। दैनिक जसो राराताल हेर्न स्वदेशी तथा विदेशी पर्यटक पुग्ने गर्छन्। राराको उत्कृष्ट दृश्य हेर्न मुरमा र मुरमा टप पुग्नुपर्छ। पर्यटकको आवागमन बढेसँगै मुरमा क्षेत्रमा होमस्टे सञ्चालन हुन थालेका हुन्।
पर्यटकको आगमन बढेसँगै मुगुको पर्यटकीय क्षेत्र राराको मुर्मा गाउँमा होटल तथा होमस्टे सञ्चालन हुन थालेका छन्। स्थानीयहरूले पर्यटकको आतिथ्यका लागि खाने तथा बस्ने व्यवस्था सुरु गरेका छन्। रारातालबाट 15 मिनेटको पैदल दूरीमा रहेको मुर्मा गाउँ पुग्न सकिन्छ। समुद्री सतहबाट 3100 मिटर उचाइमा रहेको मुर्मामा मुगुको कला, संस्कृति, स्थानीय परिकार र मनोरम दृश्यको अनुभव गर्न पाइन्छ। 67 घरधुरी रहेको मुर्मामा अहिले होमस्टे बनाउने लहर नै चलेको छ। पर्यटकलाई न्यानो आतिथ्य दिन मुर्मावासी कुरिरहेका हुन्छन्। मयूर पुलबाट 10 मिनट अनि रारा मुर्मा होमस्टे पनि छ। अनि यहाँबाट हामीहरूले यहाँ मान्छेहरू बढी भएपछि यता सानो होमस्टे पनि हाल्न सकिन्छ। अब त्यहाँबाट मुर्मा गाउँमा पठाउन सकिन्छ। त्यो सुविधा अहिले पाउनुहुन्छ पर्यटकहरूले। यो घरको एक कोठा गरेर पनि त कति छ, कति पर्यटकहरूलाई फुर्सद छ। अलिकति हामीले यहाँ अब सरसफाइ, हामी अब बोली भाषा, सघार सम्हार अब त्यति हामीले सिक्नु गर्नु छ। अरू सब हामीले जति आए पनि हामी पर्यटकहरूलाई हामीले पाल्न सक्छौँ, उनलाई हामी राम्रोसँग गर्न सक्छौँ। मुर्मा टपबाट राराको अलौकिक दृश्य देख्न सकिन्छ। साथै काजिरवा, सिस्ने र पौसाल हिमाल समेत देख्न सकिने भएका कारण मुर्मा क्षेत्र पर्यटकको रोजाइमा पर्न थालेको छ। धारामा अब दुवै होटल छन् अनि होटलमा अब प्याकिङ भएर अब कोची खान्छन्। अब कोही अब त्यही क्यानमै सिन्छन् बेड नपाएर, कोही त्यस्तै अनि अब उहाँमै सुत्छन्। त्यहीलाई अब हाम्रो गाउँ पनि अब होमस्टे खोलौँ कि भनिकन अब लागेका छौँ। रारा आउनुपर्छ, रारा ताल मात्र होइन, रारा पानी हेरेर मात्र भएन। गाउँ आउनु पर्यो, गाउँ हुँदै टप जानु पर्यो, टप हुँदै परि धेरै गुफाहरू छन्, त्यो पनि धेरै राम्रो ठाउँ छ, त्यो पनि जानु पर्यो। हामी त्यो अनुरोध गर्दछौँ रारा आउने पर्यटकहरूलाई। अहिले रारा राष्ट्रिय निकुञ्ज र छायानाथ रारा नगरपालिकाले राराताल आसपासमा होमस्टे प्रवर्धन गर्न सहयोग गरेका छन्। मुर्मामा सञ्चालित होमस्टेले स्थानीयको आर्थिक स्थितिमा सुधार ल्याउने अपेक्षा गरिएको छ। हामीले यो पटक होमस्टे महासङ्घ गठनदेखि लिएर केही होमस्टेहरूलाई सामुदायिक होमस्टेमा कन्भर्ट गराएर उहाँलाई दर्ता गर्नेदेखि लिएर दर्ता भएकाहरूलाई उनीहरूलाई प्रमोट गर्ने, सामग्री वितरण गर्नेदेखि लिएर उहाँहरूलाई तालिम दिनेदेखि लिएर केही कुराहरू गरिरहेछौँ। र यसको उद्देश्य भनेकै हामी कहाँ आउने पाहुनाहरूलाई व्यवस्थित तरिकाले राख्न पाऊँ, उहाँहरूलाई सेवा प्रवाह गर्न पाऊँ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको थियो। रारा पुग्ने अधिकांश पर्यटक तालसँगै त्यहाँको मौलिक संस्कृति, परम्परा, परिकारमा रमाउन चाहन्छन्। त्यसलाई आर्थिक उपार्जनसँगै जोडेर स्थानीय सरकारले गरेको कामप्रति नागरिकहरू पनि खुसी भएका छन्। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। नेपाल टेलिकमको 50 रुपैयाँका दरका करिब 10 लाख बराबरको रिचार्ज कार्ड ढुवानीको क्रममा हराएको छ। काठमाडौँबाट भैरवा पठाउने क्रममा नमस्ते ब्रान्डका रिचार्ज कार्ड हराएको हो। 20,000 थान रिचार्ज कार्ड हराएको नेपाल टेलिकमले जनाएको छ। टेलिकमले ती रिचार्ज कार्ड फेला पारेमा नजिकैको दूरसञ्चार कार्यालयमा बुझाइदिन वितरक वा ग्राहकलाई आग्रह समेत गरेको छ। करिब 2 हप्ता अगाडि एक ट्रान्सपोर्ट कम्पनी मार्फत रिचार्ज कार्ड ढुवानी गर्दा हराएको र खोजी जारी रहेको टेलिकमको भनाइ छ। रिचार्ज कार्ड हराउनुमा ट्रान्सपोर्ट कम्पनीको कमजोरी रहेको टेलिकमले जनाएको छ। ट्रान्सपोर्ट कम्पनी मार्फत हामीले पठाएको हो, जुन हाम्रो एक ठाउँबाट अर्को ठाउँ ट्रान्सपोर्ट गर्छन् उनीहरू मार्फत पठाएको हो होइन। अब कसरी भन्ने त अब त्यो ट्रान्सपोर्ट कम्पनीलाई सोध्नुपर्छ होइन, किनभने उहाँहरूले लग्या हो। यो हाम्रो गाडीमा त्यस्तो लग्या होइन, यो रेगुलर प्रोसेस भएर हामी ट्रान्सपोर्ट कम्पनीबाटै पठाउने गरेका छौँ। ती रिचार्ज कार्डहरूलाई नेपाल टेलिकमको कम्प्युटर सिस्टममा एन्ट्री नगरेसम्म त्यसबाट मोबाइल ब्यालेन्स रकम रिचार्ज हुँदैन। रिचार्ज कार्डलाई ग्राहकले प्रयोग गरे ठगिन सक्ने भएकोले ती सिरियल नम्बर भएका रिचार्ज कार्ड बिक्री वितरण नगर्न र भेटाएमा दूरसञ्चार कार्यालयमा फिर्ता गर्न टेलिकमको आग्रह छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज उच्च अङ्कले बढेर बन्द भएको छ। आज नेप्से 41.06 अङ्कले बढेर 2060.91 बिन्दुमा बन्द भएको हो। मङ्गलबार नेप्से 28.40 अङ्कले घटेर 2019.85 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज नेप्से परिसूचक बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। आज 1 अर्ब 88 करोड 83 लाख बराबरको कारोबार भएको छ। मङ्गलबार 1 अर्ब 73 करोड 70 लाख बराबरको कारोबार भएको थियो।
आज कारोबार भएका 200 कम्पनीको शेयर मूल्य बढेको छ भने 18 कम्पनीको शेयर मूल्य घटेको छ। 2वटा कम्पनीको शेयर मूल्य स्थिर छ, त्यसमध्ये 4 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। हिमालयन लघुवित्त वित्तीय संस्था, सुपरमादी हाइड्रो पावर लिमिटेड, मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था, मन्दाकिनी हाइड्रो पावर लिमिटेड रहेका छन्। यी कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले बढेका छन्। आज सेन्चुरी डिभेन्चर 2088 का लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको बलिङ वरियता 2 स्थान सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको 1 दिवसीय अन्तर्राष्ट्रियको नयाँ वरियतामा सन्दीप 22औं स्थानमा रहेका छन्। सन्दीपले इङ्ल्यान्डका चर्चित स्पिनर आदिल राशिद, वारिन्दु हम्सरङ्गा लगायतलाई पछि पारेका छन्। बलिङतर्फ नै सोमपाल कामी 1 स्थान तल झरेर 80औं स्थानमा छन्। अर्का बलर दिपेन्द्र सिंह ऐरी 63औं स्थानमा यथावत छन्। तीव्र गतिका बलर करण केसीको बलिङ वरियता 87औं स्थानमा यथावत रहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुन प्रकरणको छानबिन सम्बन्धमा सरकार र एमाले टसमस भएनन्। सहमति जुटाउन शीर्ष नेताहरू लगातार असफल। सदनमा 2 पक्षबीचको टकराव उत्कर्षमा। क्षति न्यूनीकरणको पूर्व तयारी नहुँदा हरेक वर्षको वर्षातमा जनधनको क्षति। यस वर्ष 58 जनाको मृत्यु, 32 जना बेपत्ता। भौतिक संरचनामा करोडौंको नोक्सानी। गौर हत्याकाण्ड छानबिनको सहमतिले सत्तारूढ दल जसपा सुसंकेत। उपेन्द्रलाई फसाउने षड्यन्त्र भएको आरोप। छानबिन अघि बढाए सरकार छाड्ने चेतावनी। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना अप्रवासीको मृत्यु। आप्रवासी समस्या विकराल बन्दै यो वर्ष मात्रै 1800 को मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको बलिङ वरियता 2 स्थान सुधार। रोहित पौडेल, सोमपाल कामी र आसिफ शेखको वरियता खस्कियो। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।